Hello everyone. As I say, I'm going to Butwal ka yatra sa. Ani bakare petrol pump bada petrol baraya ra. Sathi Jitendra sanga Butwal ka yatra. And I hope it will be interesting. Bike amro tei cha. Bike amro tei cha. Aba tesei ma jani ho. Okay, see you. यानि रसे उड़ा रमाइलो घटना घटेगे थे ओ क्या बन यो वीडियो खींच देख रहे सही बुटवल 80 किलोमीटर बन्ने बोट को वीडियो खींचने पर ने थे ओ कता कता के दूर ना मेरे बिल्शी आले अने सो द बोट चाहे पचाड़ी छूटियो अने आमी आगाड़ी हेड तेरी का किचन ही बिल्शी में बंदे थे मैले बोर्ड बोर्ड को त्यो फोटो लिन बिर्सिए पछाडि बाट गाडी आउँदै थियो त्यसकारणले मैले दिउँसोको करिब 12 बजेतिर निस्केका थियौँ मलाई याद छैन टाइम हामी कति बजे यहाँ पुग्यौँ तर यति राम्रो पहाड अनि हरियाली हेर्दा चाहिँ साह्रै रमाइलो लागिरहेको थियो बाइकमा त्यो पनि यहाँनिर पुग्दाको अनुभव चाहिँ एकदमै मिठो थियो किनभने त्यो हावा सर आइरहने होइन त्यसमा चिसो अनुभव अनि चितवन त हामीलाई थाहा छँदैछ धेरै गर्मी छ चितवनमा अनि हरियाली अनि चिसो हावा अनि त्यति घाम पनि लागेको थिएन अनि बाइकको स्पिडमा एकदमै रमाइलो छ अनि मैले त्यो सेल्फीमा पनि एक सेल्फ स्टिकले पनि भिडियो खिचिरहेको थिएँ
जे होस् इट वाज भेरी इन्ट्रेस्टिङ अनि हरियालीको बिचमा बाइक कुदाउँदै अनि रोड पनि एकदमै राम्रो थियो. बुटवलको रोड मतलब कतै खाल्टे खुल्टीहरू केही अपडाउनहरू केही पनि थिएन. सरर जति स्पिडमा कुदाए पनि हुने, त्यस कारण हामी मात्रै यत्रो स्पिडमा थिएनौँ, अरू गाडीहरू पनि सबै स्पिडमा नै थिए. अनि जो मजाले क्लियरली रोडमा चलाउन पनि मिल्ने, जति स्पिडमा चलाए पनि केही अप्ठ्यारो महसुस नहुने. अनि त्यसैमा मौका पाएर सेल्फ सिकले भिडियोहरू खिच्दै सो पछि गएर मेमोरेबल हुन्छ यिनीहरू सबै युट्युबमा राखेमा पछि बुढेसकालमा हेर्न पाइन्छ भनेर चाहिँ सो भिडियो लिएको. स्पेसली चाहिँ त्यही मेरो रिजन थियो भिडियो लिनुपर्ने. ओके सो फ्रेन्ड्स, हामी सिजी निर आइपुग्यौँ, तर हाम्रो प्लान चाहिँ सिजी भ्रमण गर्ने होइन. द्याट्स द सिजी इज अनि सिजीको भिडियोहरू तपाईँले युट्युबमा जति भन्यो उति पाउनुहुन्छ. त्यस कारण आई डोन्ट थिङ्क मलाई यसको भिडियो डिटेलली लिनुपर्छ भनेर. अनि बास्ना पनि साह्रै राम्रो बास्ना आइरहेको छ, त्यस कारण अब ढिला नगरिकन जस्ट द्याट्स ओल जुम गरिदिउँ न ल. अब हेर्ने भनेको सिजी सोचेँ, अब फेरि हामी अब लाग्यौँ सिजीको रेस यहीसम्म. अब घरतिर गर्दा चाहिँ मैले के सोचेको थिएँ भने म्याक्सिमम् हामी चाहिँ सिटी एरियाबाट भएर जान्छौँ होला. सहर बजार धुलो धुवा अनि मौसम पनि घाम. तर जब यसको यात्राको लागि निस्क्यो मैले म्याक्सिमम् एरियाहरू जति पनि हामी ठाउँहरू भएर गयो म्याक्सिमम् चाहिँ हरियालीले भरेको जङ्गलहरूको बिचबाट जाँदो रहेछ. अनि द्याट वाज अ भेरी ब्युटिफुल इन्ट्रेस्टिङ अनि यात्रा चाहिँ यसले झन् बढी सुन्दर बनाएको थियो. मतलब मजा आइरहेको थियो. ओके, हामी अहिले कावासुती पुगेका छौँ अनि कन्टिन्यू हाम्रो जर्नी छ. अझै कति होला टाढा, 80 किलोमिटर जति अझै बाँकी छ, 70 किलोमिटर. ओके सो सरले धेरै भगाएर ल्याउनु भयो, 80-90 स्पिडमा. Thank you.
यहाँनिर चाहिँ एउटा पुल आउँछ होइन, जब जब यस्तो डिजाइनको पुलहरू आउँथ्यो मैले आफ्नो साथीलाई भन्ने गर्थ्यो हामी स्वर्गको भित्र प्रवेश गऱ्यौँ है भनेर। अनि इट वाज लाइक अ हेभन, किनभने हरियाली थियो, बाइक स्पिडमा हावा चल्दै, अनि मैले अघि नै भनिहालेँ सिटी एरिया भन्दा पनि बुटवल जाने बाटो चाहिँ म्याक्सिमम् चाहिँ जङ्गल छ, अनि यही नै सबैभन्दा सुन्दर छ क्या, मतलब धुलो धुवा अनि आदि कुराहरू टेन्सन छैन यहाँ, अनि पानी पनि परेको थिएन। खासमा यो रेनी सिजन हो जब हामी त्यहाँ जाँदैछौँ, जुन जुलाई भनेको होइन, तर पानी बिचमा परेर केही पनि गाह्रो भएन। एटलिस्ट हामीले रेनकोटहरू सबै त बोकेकै थियौँ, तर यात्रा चाहिँ एकदमै इन्जोय गर्ने खालको थियो। अनि त्यो रोडहरूको उतार चढावहरू आउँछ नि, त्यो हेर्न सक्नुहुन्छ भिडियोमा, टाढाबाट लामो रोड हेर्दा चाहिँ साह्रै मजा आउने होइन, त्यो स्ट्रेट रोड होइन, अनि यसरी हेर्दाखेरि टाढासम्म हरियो अनि ढोका जस्तै देखिने कि तपाईँले भिडियोमा हेर्नुभयो भने। अनि म पछाडि बसिरहेको थिएँ किनभने हामीलाई बुटवल भैरवा जानु चाहिँ हतार थियो, किनभने हामी ढिला भइसकेको थियौँ, बिहान ननिस्केर हामी दिउँसो निस्केको भएर हामीलाई हतार थियो। त्यस कारणले मैले चाहिँ बाइक ड्राइभ गरिरहेको थिएन होइन, चलाइरहेको थिएन, तर जितेन्द्रले चलाइरहेको थियो, हि इज अ गुड ड्राइभर, उसैले मलाई खासमा बाइक पनि सिकाएको हो। त्यस कारणले मैले उसलाई दिएँ कि उसले चाहिँ म्याक्सिमम् स्पिडमा लिएर गइरहेको थियो ताकि हामी चाहिँ टाइममा पुगेर टाइममा फर्किन सकौँ। या इट वाज एकदमै अमेजिङ थियो। जङ्गलको बाटोमा अर्को रमाइलो कुरा पनि के थियो नि, मौसम चाहिँ गर्मी नै थियो होइन, अनि हामी चाहिँ अब 2 बजेतिर पुगेको थियौँ होला, 2 समथिङमै पुगेको थियौँ होला एटलिस्ट, अनि शीतल शीतल थियो कि जङ्गलको भित्र, त्यो हुन्छ नि कहिले काहीँ जङ्गलमा चाहिँ घुममा परेको अनुभव हुने गर्मी हुने त्यस्तो चाहिँ थिएन, यो जङ्गलमा चाहिँ झन् शीतल थियो, अनि माथिबाट बादल पनि लागेको थियो, बादल लागेको भएर मौसम चाहिँ धेरै चिसो थियो, जसले चाहिँ अझ यात्रा चाहिँ मजेदार बनाएर, धन त बाइकमा निदाएन निदाएको भए चाहिँ गोपिन्थ्यो होला, तर जस जागा रहेर मेरो हातमा सेल्फ स्टिक थियो अनि भिडियो खिच्दै थिएँ, त्यस कारण जागा थियो, नत्र भए यति राम्रो मौसममा यस्तो हावा सरर र रोड अप एन्ड डाउन पनि नभएकोमा चाहिँ पक्कै पछाडि बसेको मान्छे चाहिँ निदाउँछ। अनि बुटवलको यात्रामा अलिक डरलाग्दो कुरा चाहिँ मैले के देखेँ भने 7-8 एक्सिडेन्टहरू मैले देखेँ, कोही ट्रक यता पल्टेको, कोही उता पल्टेको होइन, अनि ट्रक ट्रक चुकेको बुटवलको ओह्रालोमा उकालोमा होइन, अनि स्लिप भएर छेउमा लडेको, माथिबाट पहिरो आएर लडेको, अनि पुरानो एक्सिडेन्ट भएको गाडीहरू छेउमा भएको देखेको थिएँ, अनि सो चाहिँ एकदमै डरलाग्दो पनि थियो, अनि जो सेफली हाम्रो जर्नी होस् भनेर मैले भन्दै थिएँ, तर डर चाहिँ मलाई लागेको थिएन, तर म्याक्सिमम् 7-8 एक्सिडेन्ट चाहिँ मैले देखेँ, सायद अगाडि पछाडि भएको थियो होला, त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन कहिले भएको थियो ती एक्सिडेन्टहरू। Thank you.
अच्छा सो एकछिन हामी रेस्ट गर्दै छौ अनि रेस्ट गर्नेमा हाम्रो मित्र गण खादै हुनुहुन्छ चिकन तन्दुरी साथ अघि नै लिनु पर्ने मलाई आइडिया आएन बिर्सेछु जस फेन्टा चाहिँ मैले खाएँ अब सर चाहिँ दबाउँदै हुन्छ चिकन तन्दुरी सबै भ्याइसके कस्तो क्लियर नआएको ब्लर आएर किसो धुलो चारै रहेछ धुलोले त अनुहारमा परतै बनाछ अनि बुटवलको यात्रामा एकछिन रेस्ट बाइकलाई पनि रेस्ट ताकि अझै लङ यात्रा गर्नु अनि अहिले लगभग 1:30 हुन लागिसक्यो हामीहरू यहीँ छौँ अनि इन्ट्रेस्टिङ छ यात्रा अहिले ठाउँमा पुग्नै बाँकी छ मित्रगण दबाउँदै हुनुहुन्छ ओके देख्छ ओके सो हामी अघि भर्खरै त्यहीँबाट आएका थियौँ अनि त्यहाँबाट होइन ओके कति सुन्दर नजारा छ के गर्ने मेरो क्यामेरा अलिक क्वालिटीको नभएर त्यस्तो देखेको ओके हामी कहाँ पुग्यौँ रे त्रिवेणी पुगिसकेका छौँ अनि यहाँ एकछिन नजारा खिचनलाई बसेको अनि हाम्रो उतातिर चाहिँ राम्रो एउटा सहर छ के सहर रे त्यो ओके त्यो चाहिँ त्रिवेणी नै हो रे अनि जस भिडियो खिच्दै ओके सो गाइस अब लाग्नु पर्यो बाटो ढिला हुन्छ रात पर्छ ओके हामी दर्दघाट के अरे बर्दघाटसम्म पुगिसकेको छौँ मैले त दुर्घटना परिरहेको आज बाटोभरि धेरै एक्सिडेन्टहरू हेरेको थिएँ त्यस कारणले ओके लेट्स मुभ अन
ल हेर्नुहोस् अब हामी सायद बुटवल अब 20 किलोमिटर होला त्यही भएर हामी अब यहाँबाट लगभग के भन्छ पर्द घाट आइपुग्यो पर्द घाटबाट अब यात्रा फेरि सुरु भयो एक्सिडेन्टको खिच्नै पाएन है त्यो एक्सिडेन्टको खिच्नै पाएन आम्मा आज छवटा एक्सिडेन्ट देखेँ Butwal pugyo